मेरो मामालाई दाहिने पाङ्ग्राले यसरी खिच्यो छ कि टाउको मात्रै मेरो मामाको अनुहार पनि नचिन्ने गरेर कि देख के त्यो मान्छेले थाहा छ खाने भने नि लिभिनमा खानु पर्छ र राखेर त्यसलाई पनि आगो चलाएर मेरो मामाले त्यसलाई त झिकाउनै पर्छ जसरी भए पनि त्यसलाई यति स्पिडमा आथे कि त्यसले खाएको होइन कि त्यसले बर्नी नै भनेर आएको हो त्यो थाहा छ सिधै जान यसरी आएर यसरी मोनी ठाउँमा सिधै अर्काको घर लगेर आगो तापिराखेको मामा मेरो कानमा फोन बोलिराख्नु भयो यसरी फोन बोलिराख्दा सिधै पछाडिबाट आएर एकचोटि अहिया उएन भनिकन सिधै लडेर ठोक्दै मेरो मान्छे लसुन बारी बारी भागे रहेछ अझै यो मानपुरमा गएर त्यहाँ भेटाएर अनि सबैले बल्ल समातेको हुन् कि एकैचोटिमा त्यो मामा आइया उया नभनिकन सिधै गएर हानेको के त्यो टिप्परले मान्छे एकजना मरेको होइन दुईजना मरेछन् र घाइते पनि तिनजना भएर अनि आइया उया गर्दाखेरि मेरो मामा अझै मैले देखेको थिएन पछि यो यस्तै भुसले अनि आगो तापिराखेको भुसले अझ छोप्यो त्यो मामालाई टिप्परको अगाडिको पाङ्ग्राले यसरी छोप्यो थियो कि मेरो मामालाई मेरो टाउको मात्रै देखेको थियो मेरो मामाको अनि एउटा ज्याकेट मात्रै देखेको थियो मेरो मामा भन्ने पनि चिने थिएन यो रक्सी खाएको कारणले गर्दा भएको ड्राइभर खलासी दुईटाले रक्सी खाएर फिट थिए एकदम गन्नाइराखे हिजो मेरो मामा सन्चै हुनुहुन्थ्यो र हिजो मेरो मामा हिजो दिउँसो हामी सबै तोरी काट्न गएको थियौँ मामा मेरो मामा पनि तोरी काट्ने ठाउँमा जानुभयो र मेरो मामाले भन्नुभयो भान्जी आज र भोलिमा तोरी काटेर भ्याइन्छ नि भन्नुभयो तर मेरो मामाले भनेको जस्तो कहिले पनि भएन कि मामाले भन्नुभयो भोलि भ्याएर अनि तोरी ठेसर हालेर अनि भ्याएर नेपालगञ्ज जाउँला भान्जी भन्नुभयो अनि त्यही पनि मानेम अनि आयौँ घर अनि बेलुका आएर खानासाना पकाएर खाना दिएर अनि के अरे भान्जी खाना पाक्यो भन्दाखेरि अँ मामा पाक्यो भनेर यति चाँडै खाना पकाएर खाना दिँदा फेरि दिएर पनि अनि मामाले यहाँ आगो फुकेर हामीले तापेर अनि मामालाई खाना खाना दिएर मामा यही बाटो जानुभयो मेरै आँखाले देखेको अनि सिधै त्यो बाटोमा टिप्पर कसरी गयो भन्दा यति सिधै गयो कि गयो त्यो घुमाउरो बाटोमा त अलिक स्लो चलाउनु पर्छ नि मान्छेलाई हेरेर चलाउनु पर्छ ड्राइभर भन्ने बित्तिकै खाएर जता पायो त्यतै चलाउने जे पायो त्यही गर्ने जसले पायो त्यसलाई हान्न पाइन्छ र ड्राइभर भएर गएको सिधै गएको र अनि त्यो मान्छेले सिधै यसरी नघुमेकन सिधै गएर मान्छेलाई एकैचोटिमा तर कसैले पनि अँ यो हो भनेर भनेनन् पछि लास्टमा खोतल खुतुल गर्दा मेरो मामा त्यहाँ भेट्यो यस्तरी खिचे थियो कि यस्तरी खिचे त्यो मान्छेलाई त सिधै जेल के सधैँभरिको जेल दिनुपर्छ कि भने आगो लाएर आजको दिनमा त्यो आगो लाएर मान्छे सहित टिप्पर सहित आगो लगाएर आजको दिनमा यति भएन भने के हुने छ भन्ने कुरो हामी माग्दा केही माग्दैनौँ पैसा पनि चाहिएको छैन हामीलाई मेरो मामा जस्तो हुन्छ त्यस्तै आउनु पर्यो के भने त्यस्तै ल्याउन पर्यो के भने जेल होइन कि आज टिप्पर र त्यो मान्छे ल्याउन पर्यो निकाल्नु पर्यो हामी सिधै आगो लगाइदिन्छौँ तर हामीलाई कसैले केही भन्न पाउँदैन त मेरो मामालाई जसरी मारेछ म पनि त्यसरी मार्नेछु तर कसैले केही भन केही नभनोस् केही गर्ने हामी कसैलाई बेहोर्न भनेको पनि छैन तर त्यो मान्छे र त्यो जुन मेरो मामालाई जसरी मारे त्यो मान्छेलाई त्यसरी मारेर अनि त्यो टिप्पर सिधै जलाएर अनि बल्ल हाम्रो मेरो मामाले बल्ल शान्ति पाउनुहुन्छ त्यो मान्छेलाई मारेपछि नर मेरो मामाले शान्ति पाउनु हुँदैन म त्यति माग्छु अरू म केही जान्दिनँ आज सिधै त्यो मान्छे आएर यस्तरी भन्नु पऱ्यो कि गल्ती भएको भए त्यो मान्छेले म मेरो गल्ती छ भनेर त्यो बिरामी भएको त्यो के कुल्चेको मान्छेलाई निकाल्न जान्थ्यो त्यसको गल्ती नभएको भए अनि त्यो मान्छे त्यतिकै भाग्थ्यो त्यतिकै यसरी भागेर चाहिँ त्यो खलासी चाहिँ पछि त्यो मान्छे लसुन बारी बारी भागे रहेछ अझै यो मानपुरमा गएर त्यहाँ भेटाएर अनि सबैले बल्ल समातेको हुन् कि मान्छे ड्राइभर देखिनँ तर म गएर मेरो मामा सब देखेको तर ड्राइभरलाई मात्रै अब ड्राइभर म जानेसम्म त भागिसकेको थियो मेरो मामालाई सिधै दाहिने मेरो मामालाई दाहिने पाङ्ग्राले यसरी खिचे छ कि टाउको मात्रै मेरो मामाको अनुहार पनि नचिन्ने गरेर कि देख के त्यो मान्छेले थाहा छ खाने भने नि लिभिनमा खानुपर्छ चलाउने ड्राइभरको दोष हो नि त्यो त गाडी त जता लग्यो त्यतै जाने हो नि तर यति घटना भएको छ टिप्परमा हेर्नु यही बेलामा यो मान्छेलाई जलाउनै पर्छ र त्यो टिप्परलाई पनि जलाउनु पर्छ अनि बल्ल सोध्छन् कि तिनीहरूले ए यो अरू बेला पनि ए मैले यसरी मान्छेलाई हाने भने मलाई यही बेलामा जलाउँछन् होला यस्तो गर्छन् भनेर भन्छन् तर आज त यो मान्छेहरू आयो भने तर हाम्रो यो समाज गाउँ मिलेर
स्त्री गर्नु पर्छ नि यति गर्नु पर्छ अगाडि बढ्नु पर्छ र त्यो मान्छेलाई यसरी मार्नु पर्छ नि मेरो मामाले जसरी ठाउँको ठाउँ किचेछ त्यस्तै गरेर किचेर त्यसलाई अनि त्यो टिपर जुन छ नि त्यो टिपरमा गएर आगो लाउने हो तर हामीलाई कसैले भन्नुस् हामीलाई पनि जेल लगेर राखोस् तर कति दिनसम्म राख्छ त्यो मान्छेलाई जेल लगेर राखेर एक दुई हजार एक दुई लाखमा धरौटीमा झिकेर हुने अरे अनि हाम्रो मान्छे चाहिँ नहुने अरे हाम्रो मान्छे हुँदैन ओहो हाम्रो यहाँ यत्रो छोरा छोरी नाता नातिनी बुहारी आउने बेलामा त्यस्तो गरेपछि त्यो मान्छेले कस्तो सोचे भन्नु न त्यो मान्छेले आफ्नो आमाले कोखबाट जन्माएको मेरो आमाले त्यस्तै उसको आमाले पनि के अरे त्यति दुःख गरेर जन्माएको होला भन्ने त्यो मान्छेले सोचेन एकचोटि सोचेन त्यो मान्छेको ज्यान कस्तो मेरो मामाको पनि ज्यान त्यस्तै हो त्यसले त्यो पैसाको लागि खान पायो भने जता पायो त्यतै उडाउने गुडाउने अनि कुखुरा जाँ थुन्ने बा पुलिसमा के थाना लगेर थुन्ने अनि ल्याउने गरेर हुन्छ हुँदैन म त भनेछु माग यति माग्छु कि त्यो मान्छेलाई पनि जलाउनु पर्यो र त्यो टिप्परलाई पनि जलाउनु पर्यो ठाउँको ठाउँ जलाउनु पर्यो र मेरो मामाले बल्ल मेरो मामाले शान्ति पाउनुहुन्छ नर म मेरो मामाले ज्यानको बदला ज्यान हुनु पर्यो टिप्परको बदला टिप्परै हुनु पर्यो टिप्पर र ज्यान त सब जानै पर्यो त्यहाँभन्दा अर्को सम्पत्ति भनेको त आज हुन्छ भोलि हुन्छ त्यो मतलब होइन अर्काको घर लगेर आगो तापिराखेको मामा मेरो कानमा फोन बोलिराख्नु भयो यसरी फोन बोलिराख्दा सिधै पछाडिबाट आएर एकचोटि अहिया उयो नभनिक सिधै लडेर ठोक्दै मेरो जलाउनै पर्यो मान्छे जल्नै पर्यो अरू केही जान्दैन मेरो मामाले सुख शान्ति पाउनु पर्यो अरू केही जान्दैन पैसा सैसा भन्ने कुरा हामीलाई चाहिएको सुर्खेतको अरे सुर्खेतको आज आउँदैछन् सुर्खेतको मान्छे आज आउँदैछन् हो साउ आउने टिप्परको मान्छे ल्याउँछु भने ल्याएन भने जेल लगेर राखेछ भने हामी पनि सबै जेलमा गएर पनि भन्नेछौँ कि हामी सब गर्ने पनि छ यही छ टिप्पर सबै एकजनाको माग त राम्रै हुन्छ चार चारजनाको छ थाहा छ कि थाहा छैन घटना कतिजनाको छ घटना तिनजना भइसकेको छ अरे अहिले थाहा छ कि थाहा छैन ड्राइभर त त्यसै हुन्छ मान्छे जता पाए त्यो सब गर्नु पर्यो ठाउँको ठाउँ मलाई यसरी बनाइदिनु न अङ्कल भाइ।